हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली Samsung Galaxy A10 र Samsung Galaxy A20 चाहिँ नेपालमा लन्च हुने तयारी गरिरहेको छ। मोस्ट प्रोबेबली यो मोबाइल चाहिँ नेपालमा सायद लन्च भइसकेको होला। र साथीहरू, आज हामी यसको कन्फिगरेसन र यसको मूल्यको बारेमा कुरा गर्न गइरहेको छौँ। सो विदाउट डिले लेट्स बिगिन। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। साथीहरू, फाइनली रेडमी नोट 7 चाहिँ नेपालमा आउने तयारी गरिरहेको छ, जुन चाहिँ हामीले लिक्स यदि रुमरको कुराहरू सुनियो भने र चाहिँ शाओमी कम्पनीको उनीहरूको अफिसियल फेसबुक पेजमा जुन चाहिँ डेट उनीहरूले पोस्ट गरेको छन्, यिनीहरू सबैलाई हामीले चाहिँ मध्यनजर राख्ने भने चाहिँ रेडमी नोट 7 चाहिँ 5 अप्रेलमा नेपालमा लन्च हुन गइरहेको छ। डेफिनेटली Samsung चाहिँ किन चुप लागेर बसोस् र Samsung र Xiaomi कम्पनीको चाहिँ एकदमै राम्रो कम्पिटिसन छ एसियन मार्केटको लागि। र साथीहरू, Samsung कम्पनीले पनि आफ्नो दुईवटा मोबाइललाई चाहिँ रेडमी नोट आउनुभन्दा पहिले नै लन्च गर्ने तयारी गरिरहेको छ। मोस्ट प्रोबेबली साथीहरू, यो मोबाइल चाहिँ सायद आज लन्च भइसक्यो होला, नभएको भए पनि भोलि या पर्सि चाहिँ यही हप्तामा लन्च हुने तयारी गरिरहेको छ। Samsung Galaxy A10 को कन्फिगरेसन र प्राइस चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ कृपया त्यो भिडियो हेर्नुहोला। तपाईँहरूले चाहिँ 13,000 एकदमै राम्रो मोबाइल चाहिँ नेपालमा अहिले पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, आज हामी कुरा गर्न गइरहेको छौँ Samsung Galaxy A20 को बारेमा। Galaxy A20 को यदि हामीले डिस्प्लेको कुरा गर्ने भने 6.4 इन्चको HD+ AMOLED विथ नोच डिस्प्ले हामीले देख्न सक्नेछौँ, जसलाई चाहिँ Samsungको भाषामा यदि हामीले हो भने इन्फिनिटी वी डिस्प्ले हामीले यसमा देख्न सक्नेछौँ। 7884 एक्सनसको प्रोसेसरको साथमा हामीले चाहिँ नेपालमा यो मोबाइललाई चाहिँ 3GB RAM र 32GB ROM भएको चाहिँ देख्न सक्छौँ भने यसै गरी सजिलो तरिकाले 512GBसम्मको स्टोरेजलाई हामीले बढाउन सक्नेछौँ थ्रु द माइक्रो SD कार्ड। यदि हामीले A20 को क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने हामीले यसमा चाहिँ 3 क्यामेरा देख्न सक्नेछौँ, जुन मेन क्यामेरा रहेको छ 13+5 मेगा पिक्सलको भनेपछि हामीले यसमा सेल्फी चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ। ग्यालक्सी A20 को यदि हामीले चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने भने तपाईँहरूले चाहिँ 4000mAh को ब्याट्री देख्न सक्नुहुनेछ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने भने आउट अफ द बक्स हामीले एन्ड्रोइड 9.0 पाइला देख्न सक्नेछौँ र यिनीहरूको UI 1 पनि यसमा रहेको छ। यसै गरी साथीहरू, यदि हामीले Samsung Galaxy A20 को प्राइसको कुरा गर्ने भने या हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भने यो मोबाइल चाहिँ 20,000 तलको मूल्यमा हामीले सजिलो तरिकाले नेपाली मार्केटमा पर्चेस गर्न सक्नेछौँ। Samsung कम्पनीले यदि Samsung Galaxy A10 चाहिँ 13,000 र Samsung Galaxy A20 चाहिँ 18,000 प्राइसमा चाहिँ नेपालमा लन्च गर्यो भने यो दुईवटा मोबाइल चाहिँ एकदमै राम्रो हुनेछ र यो दुईवटा मोबाइलले चाहिँ नेपालमा एकदमै राम्रो मार्केट ल्याउनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, आफ्नो साथीभाइहरूसँग यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ र यस्तै टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक नेप्स युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।